कान्तिपुरले रासपाका रवि लामेछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ, उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। म जान्छु जेल, म खेप्छु मुद्दा, म तयार छु। मैले जितेको छैन तर म जितेरै छोड्छु अभिन्ता, डोन्ट वरी। म हत्तपत्त हार स्वीकार्ने मान्छे होइन, तर जित्नका लागि एउटा मात्र जित जितेर हुँदै रहन्छ। यहाँ एउटा लडाइँ भए पो, एउटा दुश्मन भए पो, विभिन्न प्रक्रियागत दुश्मनहरू छन्, नियतका दुश्मनहरू छन्। एक ढङ्गले मान्नुहोस्, दुश्मनै दुश्मनले हामी घेरिएका छौँ समाजका रूपमा। मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैका त्यही पक्षमा लडिरहे। सरकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लडाइयो, अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ, ठिकै छ, म मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ। मैले जति मान्छे रोएको सायद कसैले पनि देखेको छैन होला, म आज पनि त्यही दिन देखिरहेको छु। एक दिन अनागरिक हुँदा म उप प्रधानमन्त्री रहिनँ, म गृहमन्त्री रहिनँ, म सांसद रहिनँ, म पार्टीको सभापति रहिनँ, म पार्टीको सदस्य रहिनँ, नेपाली नै रहिनँ, नागरिक कहीँको पनि कुनै पनि देशको नागरिकै रहिनँ। म सिडियो साहबहरूलाई बाघको रूपमा हेर्न चाहन्छु, बिरालोको रूपमा होइन, नागरिकलाई अधिकार दिने हकमा। गृह मन्त्रालयले तपाईँहरूलाई बाघ बनाएर पठाएको छ अधिकारहरूको दिने सिजमा। अब यसपछि लेखिने कार्यविधिका शब्द शब्दमा मसी होइन, तपाईँहरूका आँसु मिसिएका हुनेछन्, मलाई विश्वास। अब लेखिने कार्यविधिमा जब नागरिकका पीडा र पीडा भरिएका आँसु मिसिनेछन् नि, त्यसले नागरिकको सम्बोधन गर्नेछ, तपाईँको समस्याको सम्बोधन गर्नेछ। मैले के गर्नुपर्छ, कति काम गर्नुपर्छ भन्ने कुराको हेक्का छ, म आज तपाईँलाई प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। तिनै चिजहरूको हेक्का राखेर नै आजको यो कार्यक्रम आयोजना गरिएको हो। हामीले आफ्नो काम समयमा नगर्दा त्यसको पीडा नागरिकले भोग्नु हुँदैन, त्यो राज्यले गरेको अपराध हुन्छ। राज्यले नागरिकप्रति अपराध गर्ने छुट राज्यलाई हुँदैन। नागरिकलाई रुवाएर हाँस्नुपर्ने, नागरिकलाई रुवाएर बस्नुपर्ने कुर्सीको मोह हामीले राख्नुपर्ने जरुरत छैन। नागरिक हँसाएर, नागरिकलाई खुसी पारेर बसिएको हिँडिएको सुहाउँछ, नागरिकलाई रुवाएर बसेको कुर्सी जति लामो बसे पनि सुहाउँदैन। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णलाई एकैपटक फेरि पनि सम्बोधन गरेँ, किनभने जुन विषयमा हामी कुराकानी गरिरहेका छौँ, हक र अधिकारका हिसाबले हामी सबै समान भएको सन्देशसहित सबैलाई एकमुष्ट फेरि पनि नमस्कार। मेरो उपस्थित महानुभावहरू, गहन विषयमा आज यहाँ छलफल भए, बिचको केही समय म यो प्रेक्षालयबाट बाहिर रहँदा पनि यहाँका सम्पूर्ण गतिविधिहरूको रिपोर्ट र जानकारी मैले प्राप्त गरेको छु। यहाँ आफ्ना वेदना, आफ्ना पीडाहरू धेरैले सुन्नुभयो, कतिले नयाँ सुन्नुभयो, कतिपय हाम्रा प्रशासक गृह मन्त्रालय सम्बद्ध अधिकारीहरूले सायद पहिलोपटक पनि सुन्नुभएको होला, कसैका लागि यो पटक पटक भएको होला। मलाई सम्झना छ जब मैले संसार कर्म छोडेर राजनीतिको मैदानमा आउने निर्णय गरेको थिएँ, त्यो दिनको पहिलो सम्बोधनको मलाई सम्झना छ। मैले भनेको थिएँ, मैले जति मान्छे रोएको सायद कसैले पनि देखेको छैन होला, म आज पनि त्यही दिन देखिरहेको छु। त्यही आँसुको भेलले बगाएर मलाई यहाँसम्म ल्याइ पुर्याएको छ, एउटा जिम्मेवार उप प्रधान र गृहमन्त्रीको पदमा ल्याएको छ। केले ल्यायो होला, त्यही आँसुका भेलहरूले दुःख पाएका नागरिकको दुःख पीडा, देशमा मात्र होइन विदेशमा रहेका नागरिकहरूको दैनिकीमा झेल्नु परेको सङ्घर्ष पीडा, शासकहरूले दिएको दुःख, नियम कानुनका जटिलता, नीति र नियतका कारणले पाउनु परेको दुःख, र त्यसैबाट नेपाली नागरिकले देशमा मात्र होइन विदेशमा समेत बगाएको आँसुको भेलले बगाउँदै बगाउँदै मलाई यहाँसम्म ल्याइपुगाएको छ। अझै पनि त्यो भेल रोकिएको छैन, थाहा छैन, अझै पनि ती आँसु बगिरह्यो भने त्यो भेलले अब मलाई बगाएर कहाँ पुर्याउने हो, मलाई डर छ। तर त्यसले बगाउनुभन्दा पहिला मैले के गर्नुपर्छ, कति काम गर्नुपर्छ भन्ने कुराको हेक्का छ, म आज तपाईँलाई प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। तिनै चिजहरूको हेक्का राखेर नै आजको यो कार्यक्रम आयोजना गरिएको हो। यस्ता धेरै कार्यक्रममा तपाईँहरू जानुभयो होला, यस्ता धेरै छलफलमा तपाईँ सहभागी हुनुभयो होला, धेरै ठाउँमा आँसु वेदना पीडा तपाईँहरूले पोख्नुभयो होला। सुनियो सुनिएन म जान्दिनँ, तर मैले सुनेको छु र म आफ्नो कार्यकालभित्र यसलाई गरेरै छोड्छु। विगतका दुःखको भारी मैले बोक्नुपर्छ भन्ने छैन,
मैले तपाईँका दुःखको भारी चाहिँ बोक्ने हो, तसैले तपाईँको दुःख नसुनेको भारी म बोक्नु पनि छैन, म कसैको भारी बोक्नको लागि आएको होइन, म नेपाली जनताले दिएको जिम्मेवारीको भारी जति गरौँ भए पनि बोक्न तयार छु, तर अन्य भारी बोक्न आएको होइन। निर्धक्क हुनुहोला, तपाईँका समस्या समाधान गर्ने उद्देश्यले नै आजको कार्यक्रम राखिएको हो, देशले देखोस् भन्ने चाहन्थे। अविन्दा राउत यहाँ हुनुहुन्छ, मैले संसारकर्मी भएर लगभग देशको लोकप्रिय मध्ये र धेरै हेरिने सुनिने संसारकर्मी भएर लड्दा, आफै स्टिङ अपरेसनमा सहभागी भएर गर्दा पनि मैले टेलिभिजनबाट अभिन्तालाई नागरिकता दिलाउन सकिनँ, जबकि मलाई थाहा थियो आफ्नै बुवाले उनलाई आफ्नो सन्तान होइन भनेका थिए, तर मैले स्टिङ अपरेसन गरेर उनले मलाई होइन यो समाचार बन्द गरिदिनुहोस् प्रभावित पार्ने प्रयास गरेको स्टिङ अपरेसन सहितको समाचार प्रसारण गरिसँदा उनलाई एउटा दरिलो प्रमाण दिँदा पनि म मन्त्रीका रूपमा फेरि दोस्रो पटक आउँदा पनि आजसम्म अभिन्ताले नागरिकता पाएकी छैनन्। त्यो अभिन्ताले नागरिकता नपाएको विषय होइन, यो मेरो अहिलेसम्मको हार हो, मैले जितेको छैन तर म जितेरै छोड्छु अभिन्ता, डन्ट वरी। म हत्तपत्त हार स्वीकार्ने मान्छे होइन, तर जित्नका लागि एउटा मात्र जित जितेर हुँदै रहन्छ, यहाँ एउटा लडाइँ भए पो, एउटा दुश्मन भए पो, नीतिगत दुश्मनहरू छन्, अन्य विभिन्न प्रक्रियागत दुश्मनहरू छन्, नियतका दुश्मनहरू छन्, एक ढङ्गले मान्नुहोस् दुश्मनै दुश्मनले हामी घेरिएका छौँ समाजका रूपमा, तर तिनलाई परास्त गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसैले आज उठेका यी विषयहरूलाई मैले भावनात्मक रूपमा सम्बोधन गर्न खोजेको होइन, तर मान्छे हुँ, हिजोको दिनको सम्झना आयो मलाई, यसै गरी हृदय आफ्ना वेदना पोख्दै तपाईँहरू आउनुहुन्थ्यो। मैले बारम्बार भनेको छु, नीति नियममा स्पष्ट छ भने, सम्मानित अदालतले आदेश दिइसकेको छ भने, एउटा उस्तै विषयको आदेश दिइसकेको छ भने, आम सर्वसाधारणलाई तपाईँहरू केरु किन पठाउनुहुन्छ अदालत फेरि? त्यस्तै निर्णय अदालतले दिएको छ भने अदालतको नजिर हेरेर त्यस्तै अर्को निर्णयमा सही गर्नुहोस्। र मैले बारम्बार अघि भर्खरै मैले पूर्व सचिवसँग कुराकानी गर्दै भनिरहेको थिएँ, म सिडियो साहबहरूलाई बाघको रूपमा हेर्न चाहन्छु, बिरालोको रूपमा होइन, नागरिकलाई अधिकार दिने हकमा गृह मन्त्रालयले तपाईँहरूलाई बाघ बनाएर पठाएको छ, अधिकारहरूको दिने सिजमा भन्नुहोस् कहाँ अप्ठ्यारो परेको छ? तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने मलाई ल्याउनुहोस् टिप्पणी उठाएर, म सही गर्छु, म जान्छु जेल, म खेप्छु मुद्दा, म तयार छु। तर नागरिकलाई यो कोठा जाऊ र ऊ कोठा जाऊ, यो कार्यालय जाऊ र ऊ कोठा जाऊ, ऊ कार्यालय जाऊ, यो मन्त्रालय जाऊ र त्यो मन्त्रालय जाऊ, यो मन्त्रीलाई भेट र त्यो मन्त्रीलाई भेट, यो सचिवलाई भेट ऊ सचिवलाई, कसैलाई भेट्दैन, अब एक ठाउँमा जाने त्यहीँबाट काम गर्ने। आजभन्दा पछाडि नागरिकलाई अनावश्यक रूपमा मन्त्रालय मन्त्रालय कार्यालय कार्यालय पठाउनु भयो भने त्यो काम तपाईँको जिम्मा हुन्छ, हामी त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ। म यहीँबाट सबैलाई जानकारी पनि गराउन चाहन्छु, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जटिलता कानुनी नभएको होइन, छ कानुनी जटिलता, त्यसलाई चिर्नुपर्ने बाध्यता हामीसँग छ, तर भएको विद्यमान कानुनले दिएको अधिकारको पनि सदुपयोग गर्न सकेनौँ भने त्यो चाहिँ हाम्रो लागि दुःखद कुरा हुन्छ। अहिले हामीले नेतृत्व सम्हालिसकेपछि, अहिले आज दिनभरि सचिवज्यू यहीँ बसेर हेर्नुभयो, अन्य साथीहरू सहसचिव सचिवज्यूहरू आज एकदमै गम्भीरतापूर्वक लाग्नु भएको छ, र सचिवज्यूले मैले भन्दा पहिले भनिहाल्नु भयो, मैले अझै एक हप्ता घटाउँथेँ होला, उहाँले एक महिनाको दिनुभएछ, ठिकै भयो। सचिवज्यूले भनिसकेपछि त्यसैलाई सदर गर्दै एक महिनाको समय तपाईँसँग म हात जोडेर माग गर्न चाहन्छु, र कानुनी जटिलताहरूका लागि भने जहाँ कानुनले व्यवस्था गर्न सकेको छैन त्यसका लागि भने केही समय लाग्नेछ, त्यसको तदारुकताका लागि पनि अग्रपङ्क्तिमा तपाईँ लड्नु पर्दैन, हामी लड्छौँ, म लड्छु, मेरो काम हो तपाईँको काम होइन। त्यस कारणले मेरो सम्मान साथी तमाम आमाहरूलाई जसले तपाईँहरू जस्ता नागरिकलाई जन्म दिनुभएको छ, यो देशका सुयोग्य नागरिकहरू, यो देशका भविष्यलाई जन्म दिनुभएको छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर जुन ढङ्गले राज्यले व्यवस्था गर्दा, राज्यले तदारुकता नदिँदा जीवनभर जुन दुःख र पीडा तपाईँले भोग्नु पर्यो, म नेपाल सरकारको तर्फबाट हात जोडेर क्षमा माग्न चाहन्छु, तपाईँले पाउनुभएको दुःखका लागि म क्षमा माग्न चाहन्छु, जनप्रतिनिधिको हैसियतले म क्षमा माग्न चाहन्छु, उपप्रधान तथा गृहमन्त्रीको हैसियतले अधिकार उपलब्ध गराउने लडाइँमा लामो लडाइँ लड्छ, मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ, नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो जबकि जीवनभर त्यसैका त्यही पक्षमा लडिरहे, सरकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लडाइयो, अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ, मेरो भाग्य यस्तै छ, ठिकै छ, म मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ, म त्यसमा स्पष्ट छु। पितृसत्ताले गाँजेको यो समाजमा हिजो
अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो. आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ. तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन. त्यसैले कयौँ टिप्पणीहरू आउने गरेका छन्. सम्मान्य शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ. तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन. तपाईँलाई कोसँग माया गर्नु छ, तपाईँले कोसँग विवाह गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत निर्णय हो. त्यो निर्णयको सम्मान गर्ने बाहेक अरूले त्यसमा केही पनि गर्न सक्दैनन्. अहिले एलजिबिटीआइक्यूसँग कम्युनिटीको कुराकानी आएको छ. उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण उदार भइसकेको छैन. कुन दुःख कुन पीडामा उहाँहरूले आफ्नो जीवन गुजारिरहनु भएको छ उहाँहरूलाई मैले भन्दै आएको छु. तपाईँहरूको जिन्दगी तपाईँहरूको चोइस, इट्स योर चोइस, कसैको चोइस होइन. तपाईँले कसलाई माया गर्ने भन्ने कुरा यो समाजले ठेकेदार भएर भन्ने होइन, तपाईँले भन्ने हो. त्यसको अधिकारको सुनिश्चित गर्ने काम राज्यको हो. हामी तपाईँको अधिकारको सुनिश्चितताका लागि लडिरहनेछौँ, हाम्रो जिम्मेवारी हो. मैले यही नै भनेको छु. त्यसैले उपस्थित सम्पूर्ण सरकारवाला साथीभाइहरू, महानुभावहरू, तपाईँले भन्नुभएका एक एक कुराको रेकर्ड हामीले आज राखेका छौँ. र कतिपय केस बाई केस हामीले छुट्याउनु पर्ने हुन्छ. सबै केसलाई एउटै डालामा हाल्न अलिकति मिल्दैन. कतिपय केसका आफ्नै जटिलताहरू हुन्छन्, चाहे आमाका नाममा दिइने नागरिकताका विषय हुन्, बाबुको पहिचान नभएका विषयहरू हुन्, यी सबै विषयहरू या जन्मसिद्धका विषयहरू हुन्. यी कतिपय अवस्थामा कतिपय केसहरू विषयहरू हेरिकन फरक फरक ठाउँहरू रहन्छन्, फरक फरक विषयहरू रहन्छन्, तिनलाई फरक फरक ढङ्गले हेर्नुपर्ने हुन्छ. तर राज्यले ढिलाइ गर्दा, हामीले अल्छी गर्दा, हामीले आफ्नो काम समयमा नगर्दा त्यसको पीडा नागरिकले भोग्नु हुँदैन. त्यो राज्यले गरेको अपराध हुन्छ. राज्यले नागरिकप्रति अपराध गर्ने छुट राज्यलाई हुँदैन. त्यसैले म आफ्नो कार्यकालमा तपाईँको अधिकारलाई सुनिश्चित गरेर आफ्नो पदमा रहन्जेल त्यो अधिकारलाई चाँडोभन्दा चाँडो तपाईँलाई दिलाएर छोड्ने प्रतिबद्धता फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु. उपस्थित महानुभावहरू, यहाँ केही जटिलताका कुराहरू पनि आएका छन्. जटिलता दुई किसिमका छन्, मैले अघि भने, एउटा कानुनी जटिलता, अर्को निर्णय गर्ने क्षमताको जटिलता. देशैभरिका सिडिओ साहबहरू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, म उहाँहरूलाई यही मञ्चबाट निर्देशन दिन चाहन्छु. कानुनले स्पष्ट रूपमा भनेको र सम्मानित अदालतले स्पष्ट रूपमा व्याख्या गरेर फैसला सुनाइसकेका विषयहरूलाई पुनः मन्त्रालय नपठाउनुहोला. आफ्नो अधिकारको सदुपयोग गरेर नागरिकलाई विवेक प्रयोग गरी त्यो अधिकार, उनको अधिकार उनैलाई दिनुहोला, किनकि यो अधिकार नागरिकबाट हामीले प्राप्त गरेका हौँ. त्यो अधिकार नागरिकलाई फिर्ता दिनुपर्ने हुन्छ, नागरिकलाई फिर्ता दिनुहोला. मैले यो पनि भनेको छु, कहीँ पनि जटिलता छ, निर्णय गर्न अप्ठ्यारो परेको छ, भोलि मलाई त अख्तियारले समाउने हो कि, मलाई त मुद्दा लाग्ने हो कि, म जेल जानुपर्ने हो कि भन्ने समस्या छ भने ल्याउनुहोस्, म हेर्न चाहन्छु, म तयार छु, म काम गर्न तयार छु. मैले कतिपय ठाउँमा भेटेको थिएँ, वर्षौँदेखि मैले नागरिकता पाएको थिइनँ, यिनै डकुमेन्ट आधारमा नागरिकता माग्दाखेरि मैले धेरै वर्ष बिताएँ. तपाईँ उपप्रधान तथा गृहमन्त्री भएपछि मैले नागरिकता पाएँ भनेर म नुवाकोट जाँदा एकजना साथीले मैले निर्णय गरेको नागरिकता देखाउनु भयो, त्यतिखेर सन्तुष्टिको साहस गरेँ, मलाई खुसी लागेको छ. म त्यस्ता कयौँ नागरिकतामा हस्ताक्षर गर्न तयार छु, किनकि एक दिन दुई दिन नागरिकता विहीन हुँदाखेरि मेरो कुन हाल भएको थियो म त्यो महसुस गर्न सक्छु. एक दिन अनागरिक हुँदा म उपप्रधानमन्त्री रहिनँ, म गृहमन्त्री रहिनँ, म सांसद रहिनँ, म पार्टीको सभापति रहिनँ, म पार्टीको सदस्य रहिनँ, नेपाली नै रहिनँ, नागरिक कहीँको पनि कुनै पनि देशको नागरिकै रहिनँ छोटो समय. तर यही देशमा जन्मेर आफ्ना बाबु अथवा आमा यही देशका भएर पनि यहीँ यही माटोमा धुलीमाटी गरेर पनि तपाईँहरूले लामो समय लगभग जिन्दगीभरि आफ्नो अधिकारबाट वञ्चित हुनुपर्ने जुन परिस्थितिको सामना गर्नु पर्यो, म त्यसको पीडाको थोरै अंश, थोरै भन्दा पनि थोरै करोड भन्दा पनि सानो अंश भोगेको मान्छे भएको हुनाले कम्तीमा त्यो पीडा बुझ्दछु. र म चाहन्छु, सरकार चाहन्छ कि तपाईँहरूलाई त्यो पीडाबाट अब धेरै गुज्रन नपरोस्. मैले अहिले भनेका कुराहरूमा कयौँ भावनाहरू जोडिएका छन्, भावना नै हो नि, महसुस गर्ने नै कुरा हो नि, दुख्नुपर्छ. एउटा नागरिकको आँसु झर्दाखेरि राज्यको आँखाबाट आँसु आउनुपर्छ, दुख्नुपर्छ, छुनुपर्छ. आज यहाँ मैले सबैलाई सब भावुक हुनुभएको थियो, छुनै पर्छ.
नागरिकलाई रुवाएर हाँस्नुपर्ने, नागरिकलाई रुवाएर बस्नुपर्ने कुर्सीको मोह हामीले राख्नुपर्ने जरुरत छैन। नागरिक हँसाएर, नागरिकलाई खुसी पारेर बसिएको हिँडिएको सुहाउँछ। नागरिकलाई रुवाएर बसेको कुर्सी जति लामो बसे पनि सुहाउँदैन, यो अशोभनीय हुने, त्यो अशोभनीयतामा मलाई विश्वास छैन। त्यसैले उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ, मैले फेरि पनि दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, हामी यसको कार्यविधिको तयारीमा छौँ, अन्तिम तयारीमा छौँ। एक महिनाभित्र हामी कार्यविधि निर्माण गर्दैछौँ। एनआरएन लगायतका साथीहरूको एनआरएन कार्ड र त्यो नागरिकता बिचको डिफ्रेन्सेस नदेखिएको अधिकार कहाँ हो भन्ने कुरा आइरहेको छ। संसारभरि फैलिएका नेपालीहरूले नेपालको शान राखेका छन्, नेपालको इज्जत राखेका छन्। कसैले सम्पत्ति आर्जन गरेर, कसैले विद्या आर्जन गरेर, कसैले सिप आर्जन गरेर, ती नेपालीहरू हुन्। एकपटकको नेपाली सधैँको नेपाली हो, हामी विश्वास गर्छौँ त्यसमा। तर त्यसलाई भावनामा मात्र होइन, हामीले अधिकार दिने कुराहरूमा पनि संकुचन नगरिकन काम गर्नुपर्ने हुन्छ। राजनीतिक बाहेकका सबै अधिकार दिने भनेपछि सबै अधिकार दिने हो, राजनीति बाहेकका सबै अधिकार दिने भनिसकेपछि कार्यविधिबाट त्यसलाई सम्बोधन गर्ने हो। आवश्यक नीति नियम जहाँ जहाँ सच्याउनु पर्नेछ त्यो चिज हामीले गर्ने हो। त्यसकारणले म यहाँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु, यो छलफल हामीले तपाईँहरूसँग नगरिकन कार्यविधि बनाएको भए पनि यसका कयौँ विषयहरू समेटिने थिए, किनकि सञ्चारकर्मी हुँदै आएको त्यो यात्रामा यी सबै समस्याहरू मैले सञ्चारकर्मीका रूपमा, व्यक्तिका रूपमा देख्दै सुन्दै आएका विषयहरू हुन्। प्रशासकका रूपमा रहनुभएका, अग्रपङ्क्तिमा रहनुभएका साथीहरूले देख्दै भोग्दै आउनुभएका चिजहरू हुन्। यसलाई सम्मिश्रण गरेर पनि हामी यसलाई समृद्ध बनाउने पक्षमा थियौँ, तपाईँको पक्षमा बनाउने थियौँ। तर हामीलाई लाग्यो एकपटक सरकारवालाहरूलाई राखेर, एकपटक पीडित साथीहरूलाई पनि राखेर यसका जटिलताहरू बारेमा छलफल गरौँ, गहन छलफल गरौँ, सुनौँ र हेरौँ। मलाई विश्वास छ अब यसपछि लेखिने कार्यविधिका शब्द शब्दमा मसी होइन तपाईँहरूका आँसु मिसिएका हुनेछन्। मलाई विश्वास छ अब लेखिने कार्यविधिमा जब नागरिकका पीडा र पीडा भरिएका आँसु मिसिनेछन् नि, त्यसले नागरिकको सम्बोधन गर्नेछ, तपाईँको समस्याको सम्बोधन गर्नेछ। नत्र त्यो फगत कागज मात्र हुनेछ। म फगत कागज बनाउनका लागि यहाँ उभिएको पनि होइन, हामी कोही पनि त्यसका लागि उभिएका होइनौँ। हामी तपाईँलाई, तपाईँले पाउनुपर्ने तपाईँको अधिकार दिलाउने कुरा गरिरहेका छौँ। तपाईँलाई कुनै फेभर गर्नका लागि हामी उपस्थित भएका होइनौँ। तपाईँमाथि हामीले कुरा पर्ने होइन, तपाईँको अधिकार, तपाईँको खोसिएको अधिकार तपाईँलाई दिने काममा हामी लागि परेका हौँ। जनप्रतिनिधिका रूपमा मलाई चितवनका जनताले भोट दिएर जिताएर सदनमा पुर्याएका हुन् र यहाँ पुर्याइदिएका हुन्। जनताले यति धेरै शक्ति दिएका कारण उनीहरूले दिएको शक्ति उनीहरूलाई फिर्ता गर्न सक्छ, यसले मल्टिप्लाई गर्न सक्छ भनेर भोट दिएर पठाएका हुन्। त्यो शक्ति आफ्ना लागि, आफ्ना परिवारका लागि, आफ्ना पार्टीका मान्छेका लागि, आफन्तका लागि कहिले पनि दुरुपयोग गर्ने छैन। म त्यो शक्ति तपाईँहरूलाई फिर्ता दिनको लागि मन्त्रालयमा आएको हुँ र मेरो टिम डेडिकेटेड भएर, म सुन्दछु कहिलेकाहीँ कर्मचारी तन्त्रको सहयोग छैन, अप्ठ्यारो छ, गाह्रो पार्छन् भन्ने मैले कता यदा कता सुन्ने गरेको छु, साथीहरूको अनुभव पनि छ होला। तर म त्यो भाग्यमानी मान्छे हुँ, आजका मितिसम्म मैले त्यस्तो महसुस गर्न परेको छैन। मैले गजबको टिम पाएको छु, सचिवजी लगायत सहसचिव, उपसचिव, सचिवजीहरू लगायत जति पनि साथीहरू हुनुहुन्छ, आजका मितिसम्म मैले त्यस्तो महसुस गर्न परेको छैन र आगामी दिनमा पनि मैले त्यस्तो महसुस गर्नुपर्ने छैन भन्ने कुरामा म विश्वस्त छु। त्यसैले अन्त्यमा आज उठेका विषयहरूलाई हामी सम्बोधन गर्नेछौँ, यस विषयलाई समेटेर कार्यविधिलाई समृद्ध बनाउनेछौँ। अधिकांश समस्याहरू कार्यविधिले सम्बोधन गर्न सक्छ, लगभग 70-75% समस्या त कार्यविधिले सम्बोधन गर्न सक्छ भन्ने कुरा सचिवजीले भनिसक्नु भएको छ। बाँकी जटिलता कानुनी रूपमा त्यसलाई समाधान गर्नको निमित्त सदनमा आवाज उठाउँछु, क्याबिनेटमा आवाज उठाउँछु, हरेक ठाउँमा यसै गरी जनताको पक्षमा बोलेर तपाईँहरूको अधिकारलाई सुनिश्चित गराउने कुराहरूमा, कानुनी संशोधनका कुराहरूमा पनि निरन्तर लागिरहने बाचा यहाँहरूलाई राख्दै आजको यो महत्त्वपूर्ण यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न क्षेत्रबाट विज्ञता प्राप्त गर्नुभएका महानुभावहरू प्यानलिस्टको रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भयो र हाम्रो कार्यक्रमलाई समृद्ध बनाइदिनु भयो। तपाईँले गर्नुभएको यो योगदान यी सम्पूर्ण पीडित आम नागरिकहरूले सधैँ सम्झिरहनेछन् र आगामी दिनमा पनि तपाईँहरूको विज्ञताको आवश्यकता गृह मन्त्रालयलाई पर्नेछ। त्यतिखेर यहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ, त्यो प्रतिबद्धतासँगै हामी फेरि पनि यहाँहरूसँग आवश्यक परामर्श र सल्लाह दिनेछौँ। यो उपस्थितिका लागि पनि यहाँहरूलाई र यो सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै गृह प्रशासन र गृह मन्त्रालयको तर्फबाट यो कार्यक्रम आयोजना गर्न खट्नुहुने, औरात र मेहनत गर्नुहुने सम्पूर्ण साथीहरू र मेरो सचिवालयका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहाँ टुङ्ग्याउँछु। नमस्कार।